सबै छन् जाति यहाँ, कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिली सबै गुराँस पनि फुल्छ यहाँ, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो नमस्कार। मकालु टेलिभिजनको पर्दा मार्फत त्यस्तै गरी फेसबुक पेज मार्फत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हेरेर साथ दिनुहुने तमाम दर्शकहरूमा विराटनगर दूर शिक्षा कार्यक्रम श्रृङ्खलाको टेलिभिजन पर्दाबाट भएको आजको 5औं भेटमा म सामाजिक विषय शिक्षक ईश्वर दाहाल दुई हात जोडेर नमस्कार अभिवादन भन्न चाहन्छु। विशेष गरी कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू र सरकारवाला शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र सम्पूर्ण दर्शकहरू, हामी रेडियो शिक्षा त्यस्तै टेलिभिजन शिक्षा समग्रमा दूर शिक्षा लिएर तपाईहरुको घर आँगनमा, तपाईहरुका टेलिभिजन सेटमा, मोबाइल सेटमा उपस्थित हुने क्रममा आज फेरि म कक्षा 8 का भाइ बहिनीहरूसँग जोडिसकेको छु। आज मैले युनिट नम्बर 2 लेसन नम्बर 5 तपाईहरु सामु लिएर उपस्थित भइसकेको छु। Today we are now to talk about unit number 2 lesson number 5 and it is entitled our national heritages। र यसलाई आज हामीले हाम्रा राष्ट्रिय सम्पदाहरू भन्ने विषय लिएर तपाई सामु जोडिसकेका छौं, जोडिने प्रयासमा छौं। भर्खरै मात्रै टेलिभिजन अथवा आफ्नो सेलफोनलाई अन गर्नु भएको छ भने तपाई हेर्दै हुनुहुन्छ विराटनगर दूर शिक्षा कार्यक्रम मकालु टेलिभिजनको पर्दाबाट प्रत्यक्ष रूपमा। आउनुहोस् सुरु गरौं आजको हाम्रो नियमित कक्षालाई। भाइ बहिनीहरू, आजभन्दा अगाडि हामीले थुप्रै क्लासेसहरू गरिसक्यौं टेलिभिजन मार्फत र आज हाम्रो 5औं भेटमा, यस पर्दाको 5औं भेटमा हामी युनिट नम्बर 2 लाई लिएर आएका छौं। युनिट नम्बर 2 has got many lessons, among them lesson number 5 is one and it is entitled our national heritages। यसलाई हामी हाम्रा राष्ट्रिय सम्पदाहरू भन्दछौं। This is the very first time we are talking about national heritages in our standard 8. That's why we should know what are the heritages first. Before we go to understand what national heritages are, हामीले राष्ट्रिय सम्पदाहरू के हुन् भनेर बुझ्नु भन्दा पहिला हेरिटेजेस यानी कि सम्पदा भन्नाले के बुझिन्छ त्यो कुरा पहिला बुझ्नु पर्छ। सम्पदा भनेको के हो है? सम्पदा भन्नाले के बुझिन्छ? अगाडि जाउँ त स्लाइड मार्फत। heritages हेर्नुस् त तपाईहरु स्क्रिनमा, any of the valued के त art, culture, tradition, norms, values, people or persons, any objects, any qualities अथवा कुनै देशको feature etc that have been passed down from generations are called heritages। अलि गाह्रो भयो होला बुझ्नलाई, फेरि म सिम्पल ल्याङ्ग्वेजमा भन्दछु। हेर्नुस् है त, हेरिटेज इज सिनोनिमस टु प्रपर्टी। त्यहाँ तपाई स्लाइडको बटममा हेर्नुस् त सजिलोका लागि, हेरिटेज मीन्स प्रपर्टी अथवा वेल्थ, अथवा नेपालीमा भन्नुपर्दा धन सम्पत्ति। सम्पदाको अर्थ हुन्छ धन सम्पत्ति, वेल्थ, प्रपर्टी, जे तपाई बुझ्नुहुन्छ तपाई बुझ्न सक्नुहुन्छ। हेरिटेज भनेको त्यो हो सिम्पल हाम्रो अन्डरस्ट्यान्डिङमा। अब यहाँ प्रपर्टी, वेल्थ, धन सम्पत्ति भन्नाले भाइ बहिनीहरू हामीसँग हुने पुँजी, पैसा, गरगहना, सुनचाँदी, खरखजना, जग्गा मात्रै हाम्रो सम्पत्ति होइन।
हाम्रा मूर्त र अमूर्त सम्पत्तिहरू हुन्छन्, छुन देख्न सकिने र नसकिने टाइपका पनि सम्पदाहरू सम्पत्तिहरू हुन्छन्। त्यसैले हेरिटेज भनेको चाहिँ एउटा ब्रोड कन्सेप्ट हो। यसले चाहिँ सबै प्रकारका प्रपर्टिजहरूलाई इन्क्लुड गर्छ। जस्तो सबै प्रकारका प्रपर्टिज भन्नाले के हेर्नुहोस् त स्क्रिनमा, हेर्नुहोस् त मजाले के रहेछ, एनी अफ द भ्याल्युड के आर्ट, ठिक छ, कला जगत, कला पनि हाम्रो सम्पदा हो, हाम्रो सम्पत्ति हो। कल्चर संस्कृति, ट्रेडिसन हाम्रो परम्पराहरू, नर्म्स एन्ड भ्याल्युज हाम्रा सामाजिक मूल्य तथा मान्यताहरू, पर्सन्स व्यक्तिहरू, कुनै एउटा देशको लागि त्यस देशका जनता पनि सम्पत्ति हुन् भाइ बहिनीहरू। त्यसमा पनि उल्लेखनीय योगदान पुर्याउने इतिहास रच्ने व्यक्तिहरू त अझ ठूला राष्ट्रिय सम्पदाहरू हुन्। त्यसैले यहाँ यो कुरा जोडेको छु मैले। एनी अफ द अब्जेक्ट्स, केही वस्तुहरू, जस्तो मन्दिरको एउटा इक्जाम्पल लिन सक्नुहुन्छ भाइ बहिनीहरूले, कुनै एउटा प्रेसियस अब्जेक्टको इक्जाम्पल लिन सक्नुहुन्छ। त्यस्तै क्वालिटिज अथवा फिचर्सहरू, विशेषताहरू, यी सबै कुरालाई समग्र रूपमा हामी हेरिटेज भन्दछौँ। र हेरिटेज हुनको लागि, सम्पदा हुनको लागि चाहिँ जेनेरेसन्स टु जेनेरेसन्स पास्ड डाउन हुनुपर्छ भन्ने एउटा कमन कन्सेप्ट छ। त्यो कमन कन्सेप्ट चाहिँ यहाँ आएर चेन्ज पनि गर्न सक्छौँ हामी। कुनै कुरा चाहिँ अहिले अन द स्पट एट प्रेजेन्ट पनि उत्पादन गर्न सकिन्छ। त्यो जेनेरेसन्स टु जेनेरेसन पास भएरै आएकै हुनुपर्छ भन्ने युनिभर्सल कन्सेप्ट चाहिँ होइन, यो कमन कन्सेप्ट हो। ठिक छ। ल फाइनल्ली म तपाईहरुलाई हेरिटेज भनेको के हो बुझाउँदैछु। हेरिटेज भनेको सम्पदा, नेपालीमा यसलाई हामी प्रपर्टी भन्न सक्छौं, वेल्थ भन्न सक्छौं अथवा धन सम्पत्ति भन्न सक्छौं। हेरिटेज भनेको डेफिनेसन छ, अन स्क्रिन हेर्न सक्नुहुन्छ। एनी अफ द भ्याल्युड के त आर्ट, कल्चर, ट्रेडिसन, नर्म्स, भ्याल्युज, पर्सन्स, अब्जेक्ट्स अथवा फीचर्स एटसेट्रा which have been passed down from generations। पुस्तौं पुस्तादेखि हामीलाई प्राप्त भएका यी विभिन्न अवस्थाका चीजहरू, अब्जेक्ट्सहरू, कल्चर, नर्म्स, भ्याल्युजहरू जति पनि छन्, these are called heritages भनेर बुझ्नुपर्छ। ठीक छ। यदि तपाईले यसलाई बुझ्नुभयो भने अगाडि म लिएर जान चाहन्छु द टाइप्स, प्रकारहरू। हेरिटेज यानी कि सम्पदाहरू तपाईको कक्षा 8 को स्ट्यान्डर्ड अनुसार, इट्स ऑल अबाउट अकॉर्डिंग टू द 8th ग्रेड, तपाईको 8औं स्ट्यान्डर्ड अनुसार है। यो नै युनिभर्सल टाइप्स होइन। तपाईको स्ट्यान्डर्ड चेन्ज भए सँगै कन्सेप्ट्सहरु चाहिँ ब्रोडर हुँदै जान्छ। तपाईको स्ट्यान्डर्ड अनुसार देयर आर बेसिकली 2 टाइप्स अफ हेरिटेजेस। सम्पदाहरू जेनरली 2 प्रकारको हुने गर्छन् भाइ बहिनीहरू। हेर्नुस् त अन स्क्रिनमा। नम्बर 1 नेचुरल हेरिटेजेस। नेचुरल अथवा प्राकृतिक सम्पदा भन्छौं हामी। नेचुरल हेरिटेजेस। नेचुरल हेरिटेजेस भनेको के हो त भनेका के हुन् भन्दा नेचर गिफ्टेड हेरिटेजेस लाइक जस्तै रिभर्स, माउन्टेन्स, जियोग्राफिकल कन्डिसन, क्लाइमेटिक कन्डिसन्स जति पनि प्रकृतिले नै वरदान स्वरूप निर्माण गरेर हामीलाई दिएका फिचर्सहरू छन्, चीजहरू छन्, प्रपर्टिजहरू छन्। दिज प्रपर्टिज, दिज हेरिटेजेस आर कॉल्ड के भन्नुस् त तपाई आफै नेचुरल हेरिटेजेस। ठीक छ। मुभिङ अन टु द नेक्स्ट नम्बर 2 मा हेर्नुस् त कल्चरल हेरिटेजेस। कल्चरल हेरिटेजेस भनेका कस्ता हेरिटेजेस भन्ने हो भने those heritages which are man made, मानव जातिले निर्माण गरेका सम्पदाहरू। तपाई हाम्रै बल, क्षमता, बुद्धि, सिप प्रयोग गरेर बनाइएका सम्पदाहरू, तिनीहरू चाहिँ कल्चरल हेरिटेजेस भित्र पर्छन्। ठीक छ। जस्तो म्यान मेड हेरिटेजेस लाइक के त प्यालेसेस, ठुलठुला दरबारहरू, तपाई हाम्रा घरहरू पनि हेरिटेजेसहरू हुन्। टेम्पल्स, मोनास्ट्रीज, गुम्बाजहरू। ठीक छ। यसरी भाइ बहिनीहरू ब्रोडली म फेरि पनि दोहोर्याएर भन्न चाहन्छु, यो 8th स्ट्यान्डर्ड को अथवा 8th ग्रेड को स्ट्यान्डर्ड अनुसारको टाइप्स मात्रै भनिरहेको छु मैले। नेचुरल हेरिटेजेस एन्ड कल्चरल हेरिटेजेस। नेचुरल भन्नाले द हेरिटेजेस ह्यान्डेड ओभर अथवा गिफ्टेड बाई द नेचर इटसेल्फ, प्रकृति आफैले उत्पत्ति गरेका अथवा हामीलाई गिफ्ट गरेका हेरिटेजेसहरू।
कल्चरल हेरिटेजेस भनेको चाहिँ तपाईँ हामीले अथवा तपाईँ हाम्रा पुर्खाहरूले सिप मेहनत बल पैसा खर्च गरेर बनाएका हेरिटेजेसहरू। ठिक छ, यसरी हामीसँग दुई प्रकारका हेरिटेजेसहरू छन्। नम्बर 1 नेचुरल हेरिटेजेस एन्ड नम्बर 2 कल्चरल हेरिटेजेस। हेर्नुहोस् है, एकपटकमा ब्याक गर्न चाहन्छु तपाईहरुलाई। आज हामी कुरा गर्दैछौँ नेशनल हेरिटेजेसको कुरा, तर तपाईले नेशनल हेरिटेज बुझ्नुभन्दा अगाडि बुझ्नुपर्छ हेरिटेज। हेरिटेजेस भनेका के हुन् भन्ने कुरा मैले बुझाएँ र कति प्रकारका हेरिटेजेसहरू छन् भन्ने कुरा पनि मैले बुझाएँ। ठिक छ, अब तपाईलाई म लिएर जान चाहन्छु आजको टपिक तर्फ। तपाईले हेरिटेजेस बुझिसकेपछि अब नेशनल हेरिटेज बुझ्न सहज हुन्छ। द्याट्स वाइ हेर्नुस् त, अघिकै डेफिनेसनबाटै कुराहरू आउँछन्। यहाँ मात्रै कुनै एउटा पर्टिकुलर नेसन बिलोङ्गिङको कुरा आउँछ है त एडिसनल्ली। जस्तो के रहेछ डेफिनेसन, सँगै हेरौँ। एनी अफ द भ्याल्युड के आर्ट कल्चर ट्रेडिसन नर्म्स भ्याल्युज पर्सन्स अब्जेक्ट्स क्वालिटिज फिचर्स, यो अघिकै डेफिनेसनबाट आइरहेछ भाइ बहिनीहरू। द्याट ह्याभ बिन पास्ड डाउन फ्रम जेनेरेसन्स, यहाँसम्म अघिकै डेफिनेसन हो। मात्रै डिफरेन्ट अथवा एडिसनल कुरा के छ भन्दा which belong to a particular nation as its property। त्यही अघि हामीले पढेर बुझेकै हेरिटेजेसहरू जुन चाहिँ एउटा पर्टिकुलर देशको प्रपर्टीको रूपमा त्यो देशको बिलोङ्गिङ्स भित्र पर्दछ, त्यो देशको प्रपर्टीको रूपमा स्थापित भएको हुन्छ, त्यो चाहिँ नेशनल हेरिटेज भयो। द्याट इज नेशनल हेरिटेज। त्यो चाहिँ राष्ट्रिय सम्पदा भयो। अब कसरी बुझ्ने भन्दाखेरि सम्पदा भनेको प्रपर्टी र त्यो प्रपर्टी जुन एउटा पर्टिकुलर नेसनको हो त्यो चाहिँ के भयो त, त्यो नेसन्स प्रपर्टी यानी कि राष्ट्रिय सम्पदा अथवा नेशनल हेरिटेज। यसरी बुझ्नु पर्यो। तपाई त्यहाँ अझै सहज रूपमा बुझ्नको लागि मैले स्लाइडको बटममा एउटा स्टेटमेन्ट दिएको छु। हेर्नुहोस् त, नेशनल प्रपर्टी भर्सेस पर्सनल प्रपर्टी भनेको छु। यसलाई के भन्न खोजेको मैले भने पर्सनल प्रपर्टी भनेको तपाईँ हामी प्रशस्तै बुझ्छौँ। जस्तो तपाईसँग अहिले हातमा टेलिफोन छ, द्याट इज योर पर्सनल प्रपर्टी। तपाईँ आफ्नो एउटा निश्चित घरमा बस्नु भएको छ, द्याट इज योर पर्सनल प्रपर्टी। तपाईसँग बुक कपी पेन छ, द्याट इज योर पर्सनल प्रपर्टी। घरमा घोडा होला अथवा गाडी राख्नुभएको होला, तपाईसँग एनिमल्सहरू होलान् आफ्नो नामका है। दिज आर पर्सनल प्रपर्टिज। त्यो तपाईले मन चाहे जसरी प्रयोग गर्न पाउनुहुन्छ, उपभोग गर्न पाउनुहुन्छ, त्यो तपाईको पर्सनल प्रपर्टी भयो। त्यो तपाईको पर्सनल हेरिटेज भन्दा पनि हुन्छ। भने नेशनल प्रपर्टी छ, यसको भर्सेसमा राखेको छु तपाईलाई बुझाउन। नेशनल प्रपर्टी चाहिँ के हो भन्दाखेरि द प्रपर्टीज अफ अ पर्टिकुलर नेसन, एउटा निश्चित राष्ट्रको सम्पत्ति। जस्तो त्रिभुवन विश्वविद्यालय, त्रिभुवन युनिभर्सिटी इज द नेशनल प्रपर्टी। माउन्ट एभरेस्ट इज द नेशनल प्रपर्टी अफ आवर कन्ट्री। बुझ्दै हुनुहुन्छ नि। चितवन नेशनल पार्क इज द नेशनल प्रपर्टी, त्यो राष्ट्रको सम्पदा भयो, त्यो तपाईको मेरो निजी व्यक्तिगत होइन। जसरी तपाईँ हामी व्यक्तिहरूको प्रपर्टी हुन्छ, पर्सनल प्रपर्टी हुन्छ, त्यस्तै गरी राष्ट्रले पनि आफ्नो सम्पत्ति राखेको हुन्छ, आफ्नो सम्पत्ति हुन्छ, त्यसलाई हामी नेशनल हेरिटेज भन्छौँ। मैले यति सारा कुरा भनेर तपाईलाई बुझाउँदैछु नेशनल हेरिटेज। द हेरिटेजेस like art, culture, tradition and so on which belong to a particular nation, जुन चाहिँ एउटा विशिष्ट देशमा देशको मातहतमा रहन्छन्, एउटा राष्ट्रको मातहतमा रहन्छन् भने these are called our national heritages। ठीक छ, बुझ्नमा केही कठिनाइ भयो छैन होला। यदि कठिनाइ छ भने यिनै टपिक्सहरू राखेर तपाईँ गुगल गर्न सक्नुहुन्छ। यो भन्दा अझै सिम्पल डेफिनेसन्सहरू तपाईलाई त्यहाँ पनि मिल्छन्। कन्सेप्ट म्याच गर्नुहोस्, मैले भनेको मैले स्लाइडमा प्रेजेन्ट गरेको कुराहरूलाई म्याच गर्नुहोस्, ट्राई गर्नुहोस्, जुन बेटर लाग्छ तपाईलाई बुझ्नको लागि त्यही बुझ्दा हुन्छ है भन्दै मुभिङ अन टु द नेक्स्ट म तपाईलाई यहाँनिर लिएर जान चाहन्छु। अब अलिकति अगाडि जाँदैछु नानीहरू। युनाइटेड नेसन्स अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घ भन्ने एउटा अन्तर्राष्ट्रिय संगठन छ, संस्था छ, युएनओ, तपाईले सुन्नुभएको छ। यसका थुप्रै स्पेशलाइज्ड एजेन्सीजहरू छन्, लगभग 18 वटा स्पेशलाइज्ड एजेन्सीजहरू छन्। त्यसमध्ये एउटा एजेन्सी हो
UNESCO, United Nations Educational, Scientific and Cultural Organization, in short UNESCO भन्ने एउटा स्पेशलाइज्ड एजेन्सी, एउटा यसको विशिष्टकृत अंग हो छ युनेस्को। अब यो युनेस्कोले चाहिँ काम के गर्छ भन्दाखेरि संसारभरि छरिएर रहेका विभिन्न सम्पदाहरूलाई चाहिँ एक्सप्लोर आउट गर्ने, अध्ययन अनुसन्धान गर्ने, त्यसको महत्व के छ भन्ने कुराहरू उजागर गर्ने र त्यो प्रपर्टी जुन देशमा छ त्यो देशको सरकारसँग टाइप गरेर कन्सल्ट गरेर त्यो चाहिँ त्यो देशको मात्रै प्रपर्टी होइन, त्यो चाहिँ वर्ल्डकै प्रपर्टी हो है भनेर लिस्टिङ गर्ने एउटा संस्था हो युनेस्को। र युनेस्कोले पनि फर अ लङ टर्म नेपालमा लामो समयदेखि यही काम गरिरहेको छ र यसरी अहिलेसम्म नेपालका पनि विभिन्न ठाउँमा छरिएर रहेका हाम्रा नेशनल हेरिटेजेसहरूको अध्ययन गरेको छ यसले। एन्ड आफ्टर अ डीप study and research, UNESCO has enlisted 10 of our heritages, our national heritages in the World Heritage list. र जुन हाम्रो देशका हेरिटेजेसहरू चाहिँ वर्ल्ड हेरिटेज लिस्टमा लिस्टेड भएका छन् तिनीहरूलाई चाहिँ वर्ल्ड हेरिटेज साइट्स भनेर भन्छौं, जुन चाहिँ नेपालका पनि छन् है। मैले बताएँ युएनओ एउटा अन्तर्राष्ट्रिय संस्था हो, यसको एउटा अभिन्न अंग युनेस्को। युनेस्कोको काम भनेको संसारभरि छरिएर रहेका त्यस्ता प्रपर्टिजहरूलाई एक्सप्लोर आउट गरेर वर्ल्ड हेरिटेज साइट्समा लिस्ट गर्ने र युनेस्कोले नेपालमा पनि रहेका यस्ता 10 वटा हेरिटेजेसहरू चाहिँ जुन नेशनल हेरिटेजेस अफ नेपाल हुन् यिनीहरूलाई चाहिँ वर्ल्ड हेरिटेज साइट्समा लिस्ट गरेको छ। आज हामी तिनीहरूको एक एक चर्चा गर्नेछौँ है त। हेर्नुस् त टपिक नेशनल हेरिटेजेस अफ नेपाल व्हिच आर लिस्टेड इन द वर्ल्ड हेरिटेज साइट्स बाइ के युनेस्को। युनेस्कोले लिस्ट आउट गरेका नेपालका 10 वटा हेरिटेज साइट्सहरू के हुन् त? अगाडि जाउँ। नम्बर 1 भाइ बहिनीहरू पशुपतिनाथ एरिया, यो विश्व सम्पदा सूचीमा इनलिस्टेड भइसकेको नेपालको राष्ट्रिय सम्पदा हो। नम्बर 2 हनुमान ढोका दरबार स्क्वायर, तपाई फोटोमा हेर्न सक्नुहुन्छ। दिस इज इनलिस्टेड इन द वर्ल्ड हेरिटेज साइट्स बाय द युनेस्को। नम्बर 3 मा छ पाटन दरबार स्क्वायर। नम्बर 4 मा भक्तपुर दरबार स्क्वायर। अर्को छ चागुनारायण टेम्पल। त्यस्तै गरी बौद्धनाथ स्तूपा, स्वयम्भूनाथ स्तूपा, त्यस्तै गरी लुम्बिनी। हेर्नुस् त 1 to 8 आइपुग्यौं हामी, 1 देखि 8 सम्ममा। यी जम्मा 8 वटा हेरिटेजेसहरू मैले भाइ बहिनीहरूलाई स्क्रिनमा देखाएँ, शेयर गरेँ। यी 8 वटा चाहिँ कल्चरल हेरिटेजेस का एग्जाम्पल्स हुन्। These are the cultural heritages of our nation, our country, which are listed in the World Heritage List by UNESCO. युनेस्कोले वो विश्व सम्पदा सूचीमा सूचीकृत गरेका हाम्रो देशका जम्मा 8 वटा सांस्कृतिक सम्पदाहरू मैले तपाईहरुलाई देखाएँ। अब 10 मा 8 गएपछि 2 बाँकी। These are natural heritages। के त? चितवन नेशनल पार्क, तपाई हामी सबैले सुनेको। त्यसपछि सगरमाथा नेशनल पार्क। यी 2 वटा चाहिँ प्राकृतिक सम्पदाहरू हुन्, हाम्रो देशका प्राकृतिक सम्पदाहरू हुन्। यसरी जम्मा 8 वटा कल्चरल र 2 वटा नेचुरल गरेर जम्मा 10 वटा हेरिटेजेसहरूलाई चाहिँ हाम्रो नेशनल हेरिटेजेसहरूलाई युनेस्कोले वर्ल्ड हेरिटेज साइटमा इनलिस्ट गरेको छ। अब हेर्नुस् इम्पोर्टेन्स अफ नेशनल हेरिटेजेस भनेर म लास्टमा तपाईहरुलाई बताउँछु। इम्पोर्टेन्स अफ नेशनल हेरिटेजेस, यस्ता राष्ट्रिय सम्पदाको महत्व किन छ त? नम्बर 1 दे एनरिच द नेशनल ग्लोरी, हाम्रो राष्ट्रिय गर्व, राष्ट्रिय ग्लोरीलाई डेभलप गर्छन्। यस सगरमाथा बिलोंग्स टु नेपाल, सगरमाथा नेपालको हो भन्ने एउटा हामी गर्व गर्छौं। बुद्ध वाज born इन नेपाल भनेर यो इस्युलाई हामी अन्तर्राष्ट्रियकरण गर्छौं, यस्तो ग्लोरी मिल्छ। नम्बर 2 मा
दे रिफ्लेक्ट आवर कल्चर, ट्रेडिसन, नर्म्स, भ्याल्युज, हाम्रा कला, धर्म, संस्कृति जस्ता कुराहरूलाई यिनीहरूले चाहिँ प्रचार प्रसार गर्छन्, रिफ्लेक्ट गर्छन्। त्यस्तै गरी दे असिस्ट आवर टुरिज्म इन्डस्ट्री। यस्ता थुप्रै नेसनल हेरिटेजेसको कारणले वर्ल्ड वाइड टुरिस्टहरू चाहिँ नेपाललाई गन्तव्य बनाएर वन्स इज नट इनफ नारा बोकेर आउने गर्छन्। सो टुरिज्म इन्डस्ट्री, पर्यटन उद्योग चाहिँ प्रमोटेड हुन्छ। र लास्टमा छ द हेल्प इन द नेसनल डेभलपमेन्ट, राष्ट्रिय विकासमा अथवा हाम्रो देशको विकासका लागि पनि यिनीहरू महत्त्वपूर्ण छन्। मैले जम्मा 4वटा इम्पोर्टेन्स मात्रै लिस्ट गरेको छु भाइ बहिनीहरू, यो नोइङले। बाँकी तपाईँले पनि लिस्ट गर्नुहोस्। मैले तपाईँलाई 10वटा हेरिटेज साइट्सहरू देखाएँ, त्यस्ता हेरिटेजेसहरू अरू लाखौँको सङ्ख्यामा हाम्रो देशमा छन् भने what is the need and importance of those national heritages? ती राष्ट्रिय सम्पदाको महत्त्व के छ त हाम्रो देशको लागि? मैले जस्ट तपाईलाई हिन्ट्सको रूपमा 4वटा बताएँ अन स्क्रिन। तपाईले यसमा अरू 30औं थप्न सक्नुहुन्छ, 20औं नसके पनि अरू 4वटा थप्नुहुन्छ। ठिक छ? इम्पोर्टेन्स अफ नेसनल हेरिटेजेस सँगै भाइ बहिनीहरू अब आज हामी क्लासको लास्टतिर आइपुगेका छौँ। म तपाईहरुलाई होमवर्क दिएर जान्छु। आज विशिष्ट होमवर्क छ, प्लिज डु इट भेरी सिरियसली। पहिलो कुरा, हाउ क्यान वी प्रिजर्भ, प्रमोट एन्ड, त्यहाँ एउटा हेडिङ हेर्नुहोस् त, हाउ टु प्रिजर्भ, प्रोटेक्ट एन्ड प्रमोट देम। हाम्रो देशका राष्ट्रिय सम्पदाहरूलाई कसरी संरक्षण सम्वर्धन गर्ने भन्ने कुरा तपाईहरुले खोजेर लेख्नुहोस्। केही पोइन्ट्सहरु मैले पनि लेखेको छु, हेर्न सक्नुहुन्छ। त्यो भन्दा बाहेक अथवा तिनी पोइन्ट्सहरु आफ्नो ल्याङ्ग्वेजमा लेख्नुहोस्। जस्तो फर एक्जाम्पल चितवन नेशनल पार्कलाई कसरी संरक्षण गर्ने भन्ने तपाईले आफ्नो विचार लेख्नुहोस्। एउटा होमवर्क नम्बर 1 र होमवर्क नम्बर 2 चाहिँ भिजिट द गुगल or other sites and enjoy the related videos about the topic। है, आज हामीले पढेको नेशनल हेरिटेज भन्ने टपिकलाई चाहिँ गुगल गरेर इन्जोय गर्नुहोस्। हेर्नुहोस्, मैले त जस्ट तपाईलाई फोटो शेयर गरेँ, थुप्रै मल्टिपल भिडियोजहरु छन्, त्यो हेर्नुहोस् र मैले दिन खोजेको इन्फर्मेसनलाई अप्टिमम लेभलमा आफै पुर्याएर बुझ्नुहोस्। अथवा तपाईलाई इन्टरनेट एक्सेस छैन भने go through the chapter and enjoy the lesson। तपाईलाई बुकमा दिएको च्याप्टर छ, च्याप्टर पढ्नुहोस् र लेसनलाई इन्जोय गर्नुहोस्। हुन्छ? 2टा होमवर्क छ है तपाईहरुलाई दिँदै आजको हाम्रो यो छोटो बसाइलाई हामी यहाँ बिट मार्छौं। थ्यांक यू भेरी मच फर जोइनिङ अस and have a good time all of you।